मगाउ मुर्किएको सिधा सादा ठेटो सिङ्गर बन्छु भन्ने मेरो थियो सपना मिठो फेसबुकमा नक्कलीले आई लभ यु पो लेखे उसलाई भेट्नको म त तेर्थुम जिल्लादेखि बोतलको पानीले आँखा सल्काई नानीले इज्जत गयो पिउने बानीले हजुरबाले सधैँ मलाई दिन्थे एउटै अर्थी जसरी नै भएस नाति लाउरेमा भर्ती फेसबुकबाट भेट्न बोलाई भेट्न आउनै पर्यो चोकटा खानु आएको बुढो झोलमा डुबी मर्यो बत्तलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले केटीलाई मैले पनि मरिहाते गरे उसले बालै नदिएसि म त जिउँदै मरे उसको नाममा फेसबुक खोली लेखे नाना थारे आफ्नो टाउको फुटेपछि मिथको बेलै सरी बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने बानीले छैन अब कुनै चिन्ता छैन कुनै डर पुलिस सोके पनि मेरो आफ्नै मामा घर टेबल ढोका ठटाएर रातभर गीत गाइन्छ सादा खाना खाइँदैन मासु भात चाहिन्छ बोतलको पानीले आँखा सल्काइ सानीले इज्जत गयो पिउने बानीले थ्याङ्क यू कस्तो राम्रो